यो दृश्य ज्ञानेश्वर स्थित काठमाडौँ महानगरपालिका वडा नम्बर तीस कार्यालयको हो ढोकामा ताला लगाइएको सरकारी विदा भएर वा यहाँ कर्मचारी नभएर भने होइन हामी रिपोर्टिङका क्रममा यहाँ पुगेपछि कर्मचारीले ढोका खोलेर भित्र पठाए ओडा अध्यक्ष दलबहादुर कार्की कार्यालय भित्रै रहेछन् कोरोना महामारी र लकडाउनको समयमा जनताको गुनासो सुन्नुपर्ने जनप्रतिनिधि बाहिरबाट ताला लगाएर कार्यालयभित्र बसेको देखेपछि हामीलाई आश्चर्य लाग्यो महानगरपालिकाले दिएको स्रोतबाट राहत वितरण गरेर रा सकिएपछि पनि मानिस आउने क्रम नरोकिएपछि यसरी ताला चाबी लगाएर बस्नुपर्ने अवस्था आएको रहेछ आफूहरूले पाउनुपर्ने राहत जनप्रतिनिधिले नै खाइदिएको भन्दै मानिसहरूले आक्रोश पोख्न थालेपछि यस्तो अवस्था आएको अध्यक्ष कार्कीको भनाइ छ र यहाँ चाहिँ कुरा के आयो भन्दाखेरि हामीलाई चाहिँ के भन्छन् डेडा गर्ने मित्रहरू के भन्छन् हाम्रो आएको बा के अरे राहत खाएर मोटाएर हेर्ने गदाहरूको अफिसमा आवा लगाइदिन्छौँ पेट फोडिदिन्छौँ चो, चोरहरू यहाँ भनेर गाली खानुपर्ने दिन दिने यस्तो अवस्था क कति दिन राखेर हाने त्यस कारणले चाहिँ सरकारले चाहिँ अब दिनुपर्ने चाहिँ कमसेकम दुई महिना तिन महिनालाई पुग्ने दिनु पऱ्यो कि यस्तो समस्या काठमाडौँका अन्य वडा कार्यालयलाई पनि परेको रहेछ महानगरपालिकाका धेरै वडा कार्यालयले अहिले राहत वितरण बन्द गरे पनि आश गरेर आउने भने रोकिएका छैनन् काममा आउनेहरूलाई चाहिँ अब हामीले काममा बोलाउने अब दिन सकिने अब यो कार्य हाम्रो चाहिँ कार्यपत्र बन्दै छ यसको अब बनिसकेपछि दुई चार दिनपछि चाहिँ अब दुई तिन दिन, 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 दिन त लागिहाल्छ यो अस्ति मात्रै निर्णय भएको छ अवधि थपिँदै जाँदा निम्न आय भएकाहरूलाई मात्रै नभएर मध्यमवर्गीय परिवारलाई पनि हातमुख जोड्न कठिन भइरहेको छ यस्तो अवस्थामा नागरिकले गुहार माग्ने भनेको स्थानीय सरकारसँग नै हो तर जनप्रतिनिधि नै हात बाँधेर बस्नुपर्ने अवस्था आएपछि नागरिकले थप शास्ति खेप्नुपर्ने अवस्था आएको छ क्यामरामा डिबी मगरका साथमा सम्बेक बस्नेत काठमाडौँ